महोदय सर्वप्रथममा अर्थ मन्त्रालय सम्बन्धमा उठेका प्रश्नहरू माननीय सचिव उठाउनु भएको छ सदस्यलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु विशेष गरी कोरोना बिमा बापतको रकमको सम्बन्धमा विषयहरू उठेका छन् र कोरोना बिमाको रकमको भुक्तानी कसरी भन्ने सम्बन्धमा बिमा समिति र बिमा कम्पनीहरूसँग छलफल भइरहेको र छलफलले एउटा त्यसलाई भुक्तानी गर्ने बारेमा एउटा सेड्युल तयार गरिरहेको सन्दर्भमा उहाँहरूको सहमति अनुसार त्यही त्यस सम्बन्धी भुक्तानी गर्ने गरी व्यवस्था गरेको कुरा म स्पष्ट गर्न चाहन्छु पञ्चवर्षीय योजना अनुसारको बजेट आएन पन्ध्रौँ योजनाको लक्ष्य हासिल गर्न सकिन्छ वैदेशिक लगानीबाट लाभांश लैजाने र संस्थान जति सबै घाटामा भन्ने सम्बन्धमा चालु पन्ध्रौँ योजना र दिगो विकास लक्ष्यलाई आधार मानि ती लक्ष्यहरूलाई पुरा गर्न क्षमतागत रूपमा बजेट विनियोजन गरिएको छ अति कम विकसित मुलुकहरूबाट विकासशील मा स्तरोन्नतिका विषयहरूलाई समेत ध्यान दिई बजेट व्यवस्था गरिएको छ सार्वजनिक संस्थान सुधारका लागि समेत बजेटमा नीतिगत व्यवस्था गरेको कुरा म स्पष्ट गर्न चाहन्छु नीति तथा कार्यक्रम र बजेटबीच तालमेल मिलेन भन्ने प्रश्नमा नीति तथा कार्यक्रम र बजेटबीच तालमेल मिलेको छ र आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा चालु पन्ध्रौँ योजना नीति तथा कार्यक्रम अनुरूप नै बजेट ल्याइएको र उपलब्ध स्रोत साधनको अधिकतम सदुपयोग गर्ने गरी बजेट प्रस्ताव गरेको स्पष्ट गर्न चाहन्छु कुल ऋण 40% भन्दा बढी छ भन्ने सम्बन्धमा नेपाल सरकार अर्थ मन्त्रालयले मध्यकालीन ऋण रणनीति स्वीकृति गरी सोही रणनीति बमोजिम सार्वजनिक ऋण परिचालन गरेको छ चालु आर्थिक वर्ष कुल आन्तरिक ऋण 239 अर्ब परिचालन गर्ने लक्ष्य राखिएको थियो जुन कुल बजेटको 14.64% रहेकोमा आगामी आर्थिक वर्षहरू 256 अर्ब आन्तरिक ऋण परिचालन गर्ने गरी बजेट तर्जुमा गरेको छ जुन बजेटको 14.28% हुन आउँछ यसबाट चालु आर्थिक वर्षभन्दा आगामी वर्ष आन्तरिक ऋणको अनुपात न्यून रहने गरी प्रस्ताव गरिएको छ यो अनुपात प्राकृतिक स्रोत तथा वित्त आयोगले सिफारिस गरेको सीमाभित्र नै छ एमसिसीको 12 बुँदे घोषणा एमसिसी सम्झौताको अङ्ग भएको हो एमसिसी अनुमोदन नभई कार्यान्वयनको लागि रकम किन छुट्याइयो भन्ने प्रश्न छ र एमसिसी अनुमोदन गर्ने प्रक्रियामा हामी सबै सामेल नै थियौँ र सोही अनुसार प्राप्त भएको जुन अनुदान सहयोग छ त्यो सहयोगको आधारमा योजनाहरू निर्माण गर्ने प्रक्रिया अन्तर्गत विनियोजन गरिएको छ अर्थ विविधमा जग्गा खरिद भवन निर्माण लगायतका व्यक्तिगत खर्चमा रकम किन छुट्याइएको भन्ने कुराहरू छ आर्थिक वर्षको यो विनियोजित बजेटमा आइपर्ने भवितव्यमा आइपर्ने विभिन्न समस्याहरू हुन्छन् ती समस्याहरूलाई समाधान गर्नुपर्दा विपद लगायतका समस्याहरूमा आइपर्दा आउने विषयहरूमा समेत बजेटको व्यवस्था गर्नका लागि अर्थ विविधमा छुट्याउने प्रचलन रहेको छ सोही प्रचलन अनुसार नै त्यो बजेटलाई छुट्याएको कुरा म स्पष्ट गर्न चाहन्छु बजेट प्रणाली समावेशी भएन प्रदेश अनुसार भिन्नता रह्यो भन्ने सम्बन्धमा बजेटलाई गत वर्षभन्दा पनि बढी समावेशी प्रादेशिक सन्तुलन मिलाउने प्रयास गरिएको छ प्रदेश र स्थानीय तहमा जाने बजेट गत वर्षमा 11% बढाइएको छ यसका अतिरिक्त वित्तीय हस्तान्तरण गर्दा प्राकृतिक स्रोत तथा वित्त आयोगले सिफारिस गरी पहुँचाउने गरिएको छ र प्रादेशिक सन्तुलनमा पनि विगतको वर्षभन्दा कम बजेट भएकामा केही प्रतिशत बढ्यो कुरा पनि म जानकारी गराउन चाहन्छु त्यसगरी सम्मान्य सभामुख महोदय जिडिपीको 42% वैदेशिक ऋण छ कसरी तिर्ने भन्ने सम्बन्धमा चालु आर्थिक वर्षको रु 283 अर्ब वैदेशिक ऋण परिचालन गर्ने लक्ष्य राखिएको थियो र जुन कुल बजेटको 17.34% रहेकोमा आगामी आर्थिक वर्षको लागि 242 अर्ब परिचालन गर्ने लक्ष्य राखिएको छ जुन कुल बजेटको 13.49% हुन आउँछ आगामी आर्थिक वर्षका लागि वैदेशिक ऋणको अंश समेत न्यून हुने गरी बजेट प्रस्ताव गरिएको छ नेपालको कुल ऋणमध्ये वैदेशिक ऋणको अंश 53.24% रहेको छ र कार्यतालिका बहुमतिम वैदेशिक तथा आन्तरिक ऋण भुक्तानी भइरहेको छ र आगामी आर्थिक वर्षको बजेटमा सरकारले आन्तरिक तर्फहरू 143 अर्ब र वैदेशिक तर्फहरू 53 अर्ब भुक्तानी गर्ने व्यवस्था गरेको छ मानिस बाबुक महोदय कतिपय विषयहरू राष्ट्रसँग सम्बन्धित विषयहरू यहाँ उठेका छन् राष्ट्रसँग उठेका सम्बन्ध विषयहरू सर्वप्रथम के भन्न चाहन्छु भने राष्ट्रको दरहरू चेन्ज गर्ने सन्दर्भमा
आवश्यक प्रक्रियाहरु छन् र प्रक्रिया को कुरा मैले सम्मान्य सदनमा अस्ति पनि मैले बताएको थिएँ कि त्यसमा सम्बन्धित विभागीय प्रमुख र सचिवज्यूहरु सहितको कमिटीले त्यसलाई बसेर गर्ने प्रचलन रहेको छ त्यो अनुसार भएका दर रेटहरु प्रति म पूर्ण जिम्मेवार छु जवाफदेही छु र त्यसमा कतै राष्ट्रघात भएको छ कतै गद्दारी भएको छ भने त्यसको पूर्ण जिम्मेवार लिन म तयार छु यहाँनिर कुनै राष्ट्रघात भएको छैन देशको डलरको सञ्चितलाई समेत ध्यान दिएर हाम्रो आयातलाई समेत ध्यान दिएर र हामीले उत्पादनलाई समेत ध्यान दिएर देशको औद्योगिक क्षेत्रलाई समेत कसरी अगाडि बढाउने भन्ने कुरालाई ध्यान दिएर नै दरहरू चेन्ज भएको कुरा म स्पष्ट गर्न चाहन्छु यहाँ केही विषयहरू रहेछ सेनिटरी प्याडको बारेमा नगरपरिषद छुट दिएको सन्दर्भमा अहिले सेनिटरी प्याडको पैठारी 77-78 37,38,38,000 मूल्य बराबरको पैठारी भएको र सोमा रु 28,42,24,780 भएको देखिन्छ भने यस गत आवामा 77-78 रु 1,17,74,21,000 मूल्य बराबरको पैठारी भएको र सोमा रु 34,24,19,000 सङ्कलन भएको देखिन्छ गत वर्ष प्रतिस्थापन विधेयकको कुरा प्रतिस्थापन विधेयक ल्याउँदै गर्दा त्यति बेला मैले कुनै त्यहाँ दर बढाइएको थिएन नबढाएको दरमा रातो कर माफ गर भनेर महिलाहरूको माइती घरमा ठुलो जुलुस लागेको थियो र त्यो माइती घरमा लागेको ठुलो जुलुस महिलाहरूको जुलुसको कारणले गर्दाखेरि कुनै पनि व्यवसायहरू त्यसमा आएर बोल्नु भएको थिएन र महिलाहरूको स्वास्थ्यलाई समेत ध्यान दिएर अहिले त्यसमा 90% छुट गरिएको कुरा म स्पष्ट गर्न चाहन्छु र स्वदेशमा भएका उद्योगहरूलाई प्रोटेक्सन गर्नको लागि सरकारले खरिद गर्ने कुराहरूलाई समेत आन्तरिक उत्पादनलाई नै खरिद गर्ने व्यवस्था मिलाएको पनि स्पष्ट गर्न चाहन्छु त्यसै गरी पाम आयल र पामोलिन महसुल छुट दिएको सम्बन्धमा पनि म विषयहरू राख्न चाहन्छु पाम आयल र पामोलिन पैठारीको महसुल दरमा कुनै परिवर्तन भएको छैन बिस्कुट र चाउचाउ उद्योगले पाम आयल र पामोलिन पैठारी गर्दा उद्योग विभागको सिफारिसमा 5% भन्सार महसुल लाग्ने गरी प्रस्ताव गरिएको छ प्रस्तावित व्यवस्थाले बिस्कुट र चाउचाउ उद्योगलाई सहुलियत प्राप्त भएको छ र त्यसले पाम आयल र तेलहरूमा उद्योगहरूलाई हामीलाई समस्या पर्छ भनेर उहाँहरूले भन्नुभएको कुरामा छलफल गरिएको कुरा पनि स्पष्ट गर्न चाहन्छु त्यसै गरी इलेक्ट्रिकल सवारी साधनको पैठारीको सन्दर्भमा 100 किलोवाट भन्दा मुनिकाहरूको कुनै कर बढाइएको छैन र मात्र 100 किलोवाट भन्दा माथिका कारहरूको भ्यानहरूको लाग्ने महसुलमा त्यहाँ दर बढाइएको छ त्यो दर बढाउँदा डलरको सञ्चितलाई ध्यान दिएर आयातलाई ध्यान दिएर समेत गरिएको कुरा म स्पष्ट गर्न चाहन्छु यसरी करका दरहरू बढाएको पूर्ण जिम्मेवारी मैले लिने र त्यसको लागि सचिव र डिजीहरू सहित बसेर मिटिङ गरेर गरेको कुरा र त्यसको त्यसमा कुनै अन्यथा नभएको कुरा कुन मान्छे भित्र आयो कुन मान्छे बाहिर गयो भन्ने कुरा मलाई थाहा हुने कुरा होइन मैले साढे एघार बजेपछि पाउने 12 बजे गएर मैले फुलचोक क्वार्टरमा गएर आराम गरेको छु र बिहान 6 बजे म मन्त्रालयमा गएको कुरा पनि जानकारी गराउन चाहन्छु सामुस महोदय धन्यवाद मान्य सदस्यहरू अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु मान्य सदस्यहरू विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2079 जेठ 26 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यलाई जानकारी गराउँछु स्पष्टीकरण मागमा भाग लिन चाहनुहुने मान्य सदस्यले आआफ्नो नाम सभामुखको ड्यासँगै बसेका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु माननीय विशाल भट्टराई